नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। हरेक मानिसले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितताले मात्र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्छ। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ। स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे सरकारको योजनाका साथै विज्ञसँगको साक्षात्कार पनि यो कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। अब लागौँ आजका विषयवस्तुतर्फ। अहिले देशभर 65 वर्षमाथिका नागरिकका लागि कोभिड-19 विरुद्धको खोप अभियान जारी छ। आइतबारदेखि 10 दिनसम्म 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई खोप लगाइसकेपछि 11औं दिनदेखि 55 देखि 64 वर्षसम्मका नागरिकलाई खोप दिइने सरकारको तयारी छ। सरकारले प्रतिदिन 2 देखि 3 लाख जनालाई खोप लगाउने लक्ष्य लिएको छ। आज हामीले खोप अभियान बारे चर्चा गर्नेछौँ। आज हामीले चर्चा गर्ने अर्को विषय हो छाला रोग। कहिलेकाहीँ मौसम अनुसार या अन्य रोगका कारणले पनि छालामा विभिन्न समस्या आउन सक्छ। छालालाई स्वस्थ राख्ने उपायका साथै उमेर अनुसार छालाको स्याहार गर्ने तरिकाबारे स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। अहिले देशभर 65 वर्षमाथिका नागरिकको लागि कोभिड-19 विरुद्धको खोप अभियान जारी छ। सरकारले गत आइतबारदेखि 65 वर्षमाथिका नागरिकको लागि खोप अभियान सुरु गरेको हो। 2000 भन्दा बढी खोप केन्द्रबाट ज्येष्ठ नागरिकहरूले खोप लगाइरहेका छन्। सरकारले प्रतिदिन 2 देखि 3 लाख जनालाई खोप लगाउने लक्ष्य राखेको छ। खोपको उपलब्धता र जोखिमका आधारमा आइतबारदेखि 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई खोप लगाउन सुरु गरिएको हो। 10 दिनसम्म 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई खोप लगाइसकेपछि 11औं दिनदेखि 55 देखि 64 वर्षसम्मका नागरिकलाई खोप दिने सरकारको तयारी छ। तर हिमाली जिल्ला तथा उच्च पहाडी भेगको हकमा खोपको उपलब्धताको आधारमा 55 वर्षमाथिका सबैलाई खोप लगाउन थालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। खोप अभियानमा 15,000 स्वास्थ्य कर्मीलाई खटाइएको छ। दोस्रो प्राथमिकतामा परेकाहरूलाई पहिलो चरणमा खोप लगाउने अभियानको मुख्य जिम्मेवारी स्थानीय तहहरूले लिएका छन्। सरकारले कुल जनसङ्ख्याको 72% खोप उपलब्ध गराउने लक्ष्य राखेको छ। यसअघि सरकारले भारत सरकारको अनुदानमा 10 लाख मात्रा खोप र खरिद गरिएको 10 लाख मात्रा खोप ल्याएको छ भने 10 लाख मात्रा खोप भारतबाट ल्याउने प्रक्रियामा छ। विश्वव्यापी खोप अभियानको संयोजनमा कोभ्याक्सले दिएको 3,48,000 डोज सहुलियतपूर्ण खोप पनि नेपाल आइसकेको छ। कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप लगाउँदा कतिपयलाई सामान्य असर देखिएको छ, तर कसैलाई पनि हालसम्म जटिल स्वास्थ्य समस्या देखिएको छैन। खोप पश्चात त्यसको असरबारे अनुगमन र व्यवस्थापन गर्नको लागि देशभरि नै विज्ञ टोली परिचालन गरिएको छ। सरकारले सबैजनालाई ढुक्क भएर खोप लगाउन आग्रह गरेको छ। अंगदान महादान, मृत्यु पश्चात नाश हुने मानव शरीरका अंगहरूको दान गरौँ, पुण्य कमाऊ। नमस्कार है काका। नमस्कार। होइन, रेडियोमा ध्यान दिएर के सुनिरहनु भएको हो? रेडियोमा अंगदान गरौँ पुण्य कमाऊ भनेर भनिराखेको छ, त्यही सुनिराखेको नि। अंगदान भनेको के हो? यो अंगदान पनि गर्न मिल्छ र? ल सुन्नुहोस् काका, हाम्रो शरीर मृत्यु पश्चात नाश भएर जान्छ। नाश भएर जाने शरीरका विभिन्न भाग जस्तै
छाला, कलेजो, आँखा, मुटु लगायतका अङ्गदान गरेर अन्य व्यक्तिको शरीरमा राख्न सकिन्छ। कुनै व्यक्ति वर्षौँदेखि मृगौलाको रोगी, अन्धोपनको समस्याबाट पीडित भएका छन्, त्यस्ता समस्याबाट ग्रसित भएका बिरामीहरूले नयाँ जीवन पाउँछन्। काका, अङ्गदान गर्न मिल्ने रहेछ। यस्तो कार्यमा त हामी पनि आजैदेखि लागिहाल्नुपर्छ। ओहो, आजैदेखि यो कार्यमा लागिहालौँ। ल काका, म घरतिर लागेँ है। कहाँ घरतिर लाग्ने? हामीलाई पनि अङ्गदान गर्ने ठाउँसम्म पुर्याउनु परेन नाम दर्ता गर्न। उहाँहरूले त नाम दर्ता गराइसक्नुभयो, तपाईँहरूले नि। नमस्कार, डाक्टर प्रदीप केसी, आयुर्वेद चिकित्सालय नरदेवीमा निर्देशकको रूपमा कार्यरत छु। यस चिकित्सालयले निर्माण गरेको जुन सिंहदरबार वैद्यखानाको तरकिब अनुसार निर्माण गरेको ज्येष्ठ वासादी चूर्ण 5 भाग, गुडुची चूर्ण 3 भाग र एसटी मधु 1 भाग, यो मिश्रित एउटा चाहिँ औषधि हामीले निःशुल्क रूपमा वितरण गरेका छौँ। यसलाई चाहिँ बालकदेखि वृद्धसम्म र जुनसुकै रोगहरू, उच्च रक्तचाप, डायबिटिज, यी सबै रोगहरूमा प्रयोग गर्न सकिन्छ। यसमा कुनै चिनीहरू अथवा मिश्रीहरू यस्तो पदार्थहरू छैन र यसलाई चाहिँ हामीले 1 लिटर पानीमा 5 चम्चा औषधि राखी त्यसलाई 5 देखि 7 मिनटसम्म उमाल्ने र बनेको काडालाई 50 देखि 80 ml सम्म वयस्कले र बच्चाहरू हुनुहुन्छ भने 30 देखि 40 ml चाहिँ सेवन गर्नुहोला। दिनमा 3 पटक सेवन गर्न सकिन्छ। यो नरदेवी आयुर्वेद चिकित्सालयले निःशुल्क वितरण गरिरहेको छ र यसको लागि बजारमा हामीले कुनै व्यवस्था गरेका छैनौँ। नरदेवी आयुर्वेद चिकित्सालयमा जुन कार्य समयमा आएर आफ्नो नाम दर्ता गरी निःशुल्क रूपमा उपलब्ध हुन सक्नेछ। धन्यवाद। अच्छा काका, आइ काल्हि त अहाँके जखन तखन हम चिंतामे देखै छियौ। की कहियो जोगेंद्र, हमरा त बड़का बीमारी भ गेल। बड़का बीमारी? हमरा त टीबी भ गेल। ई कोनो बड़का बीमारी नहीं छै, इलाज केला पर आसानी से ठीक भइल जाइल वाला बीमारी भेल छै। अखन टीबी पता लगाय के लेल खकार जांच सुविधा आ खाए वाला दवाई देश भर निःशुल्क मिल रहे छै। टीबी के दवाई खैला पर हम पहले जगह तंदुरुस्त भ जेबै। नियमित रूप से दवाई खैला से पहले जखन स्वस्थ और तंदुरुस्त भ जेबै। 2 हफ्ता वा वैसे बेसी समय धरि खोखी है, साँझ का बुखार बढ़ जाब, भोजन नहीं रुचब, शरीर दुबराइत जाब सन लक्षण टीबी अर्थात क्षय रोगक भ सकै छै। क्षय रोगी के घृणा नै स्नेह करी। अहिलेको समय कोरोना महामारीको समय हो, हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना संक्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन र सँगसँगै यहाँको संक्रमणको दर पनि अहिले बढ्दै नै गइराखेको छ। संक्रमण दर बढ्दै जाँदाखेरि हामी मान्छेहरूको चाहिँ डर चाहिँ घटिराखेको छ र सँगसँगै सायद आत्मबल चाहिँ बढेको छ। यति भन्दै कतिपय संक्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिष्ट भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्न पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न, रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित संक्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछोटो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ। सबैलाई चाहिँ यति अवलम्बन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला। मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला।
यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्। यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्। आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्, हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस् र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन एकदम बढ्दै गयो र रिङ्गटा लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर, साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। यति गऱ्यौँ भने हामी मुटुकै रोग लागे पनि हामीलाई चाहिँ स्वस्थ रूपमा जीवनयापन गरेर अगाडि बढ्न सक्छौँ। अब कुरा गरौँ छाला रोगबारे। कहिलेकाहीँ मौसम अनुसार या अन्य रोगका कारणले पनि छालामा विभिन्न समस्या आउन सक्छ। मौसम परिवर्तनको प्रभाव सबैभन्दा पहिले छालामा देखिन्छ। त्यसैले मौसम अनुसार छालाको हेरचाह आवश्यक छ। छालालाई स्वस्थ राख्ने उपायहरूका साथै उमेर अनुसार छालाको हेरचाह गर्ने तरिकाबारे हामीले छाला रोग विशेषज्ञसँग संवाद गरेका छौँ। हेरौँ सोही स्वास्थ्य संवाद। छालाले शरीरलाई भित्री सङ्क्रमण हुनबाट जोगाउँछ। कहिलेकाहीँ मौसम अनुसार या अन्य रोगका कारण पनि छालामा विभिन्न समस्या देखिन सक्छ। छालामा सुक्खापन देखिने, एलर्जी हुने, चिलाउने र छाला फाट्ने जस्ता समस्या प्रमुख हुन्। मौसम परिवर्तनको प्रभाव सबैभन्दा पहिले छालामा देखिन्छ। त्यसैले मौसम अनुसार छालाको हेरचाह आवश्यक छ। छालालाई स्वस्थ राख्ने उपायहरूका साथै उमेर अनुसार छालाको हेरचाह गर्ने तरिकाबारे हामीले छाला रोग विशेषज्ञ डाक्टर स्मृति श्रेष्ठसँग संवाद गरेका छौँ। छालामा देखिने विभिन्न समस्याहरूमा हजुरको चिसोमा देखिने समस्याहरूमा केही छालाका रोग पनि हुन्छन् भने केही चाहिँ छालाको रोग नभइकन छालाका विभिन्न ड्राइनेस अथवा सुक्खापना सम्बन्धित केही समस्याहरू मात्रै हुन्छन्। पहिला म छालाको रोगबाटै सुरु गर्न चाहन्छु। छालामा देखिने सबभन्दा कमन रोग, सबैभन्दा धेरैजनामा हुने रोगलाई चाहिँ सोरियासिस भनिन्छ। सोरियासिस भनेको एउटा कत्ले रोग हो जुन चाहिँ जाडो महिनामै बेसी हुन्छ र यो चाहिँ तपाईँको यसमा चाहिँ छालाले कत्ला काँचुली फेर्दाखेरि चाहिँ ढिलो ढिलो फेर्ने भएको हुनाले कत्ला कत्ला बस्ने रोग हो। यसमा चिलाउने, रातो हुने, डाबरहरू आउने र कहिलेकाहीँ भर्नै गर्नुपर्नेसम्म पनि समस्या हुनसक्छ। त्यसैले यस्तो रोग भएको व्यक्तिहरूले चाहिँ जाडो महिनामा डक्टरलाई एक्चुअली सल्लाह लिएको राम्रो हुन्छ। त्यो बाहेक नर्मली जाडो भएर ड्राइनेस मात्र भएर देखिने समस्याहरूमा चाहिँ तपाईँको कसैको चाहिँ ओठ फुट्ने, कसैको हातखुट्टा फुट्ने होइन, अनि कसैको चाहिँ चिसोले औँलाहरू सुन्निने, जसरी भर्खरको यङ केटीहरूमा चाहिँ औँलाको नङको टुप्पाहरू सुन्निने, त्यसमा घाउहरू हुने, पानी निक्लिने, चिलाउने व्यथाहरू हुने जस्ता समस्याहरू हुन्छन्। रोगको लागि चाहिँ उपचार चाहिँ के छ त? हजुर कत्ले रोग चाहिँ हजुरको छालाको शरीरको कुन भागमा छ एउटा त्यसमा डिपेन्ड गर्छ। अर्को चाहिँ कति प्रतिशत भाग इन्भल्भ छ, जसरी हजुरको शरीरको 10% भन्दा कम भागमा मात्रै छ कि धेरै भागमा छ, हत्केलामा छ कि जिउमा छ, त्यो अनुसारको क्रिम्सहरूको स्ट्रेन्थ पनि फरक पर्छ र कति अवधि प्रयोग गर्ने त्यो पनि फरक पर्छ। र यदि शरीरको धेरै भाग इन्भल्भ हुँदै गएको छ भने त्यसमा खाने चक्कीहरू हुन्छ, एक थरी चक्की हुन्छ जुन चाहिँ खाएर घाममा देखाउने, त्यसले चाहिँ उपचार मात्र गर्दैन कि एउटा प्रिभेन्सन पनि दिन्छ। सो त्यो चक्कीहरू गर्ने भयो। र यो धेरै नै भएमा चाहिँ शरीरको ठुलो भागमा इन्भल्भ भयो, फर इक्जाम्पल हजुरको 90% अफ बडी सर्फेस एरियामा इन्भल्भ भयो भने त्यतिखेर चाहिँ अस्पतालमै भर्ना भएर हजुरले तेलहरू लगाएर डक्टरको औषधिहरू नै प्रयोग गर्ने नै हुन्छ। अब छालाको चाहिँ विशेष गरेर धेरै देखिने समस्या भनेको चाहिँ अझ टिनेजरहरूमा चाहिँ पिम्पल्सको समस्या देखिन्छ कि यो चाहिँ खास किन आउँछ पिम्पल्स चाहिँ? पिम्पल्सलाई हामीले खास रोग भन्दा पनि एउटा डिसअर्डर मात्रै मान्छौँ। त्यो भनेको चाहिँ तैलीय छाला हुने व्यक्तिहरूमा चाहिँ तपाईँको विभिन्न कीटाणुहरूले गर्दा छालामा देखिने कीटाणुहरू र तैलीय छालाको कम्बिनेसनले गर्दा हुने हो। नर्मल्ली अप टु 85% इन्डिभिजुअल्समा चाहिँ यो नर्मल नै हुन्छ। हजुरको जसरी एउटा एज लिमिट हुन्छ, पहिलाको ट्रेन्ड के थियो भने हजुरको 8-10 वर्ष अगाडि हेर्दा पनि डन्डी फोर आउने चाहिँ
12, 13, 16 वर्ष कटेपछि मात्रै सुरु हुन्थ्यो र 21 देखि 25 वर्षको उमेरमा यो हराउँथ्यो पहिलाको कुरा गर्दाखेरि। एन्ड द्याट वाज नेचुरल एक्ने हैन, त्यसलाई चाहिँ नर्मल एक्ने वल्ग्यारिस भनिन्छ। तर अहिलेको ट्रेन्ड हेर्नु पर्दाखेरि चाहिँ भर्खरको बच्चाहरू इभन 9-10 वर्षको बच्चाहरूबाट पनि यो सुरु हुन्छ। यो सानो बच्चाहरूको प्युबर्टी भनिन्छ जसलाई वयस्क अवस्था चाहिँ अहिलेको जेनेरेसनको बच्चाहरूको छिटो सुरु हुन्छ हैन। सो यो चाहिँ वयस्क अवस्थामा हर्मोन्सहरूको इन्फ्लुएन्सले आउने भएको हुनाले 9-10 वर्षको बच्चाहरूदेखि लिएर हजुरको 25 वर्ष कटिसकेपछि 30 वर्ष 35 वर्षमा पनि आइरहेको छ। सो मैले भन्नुपर्दा चाहिँ पिम्पल्सलाई म 2 थरीमा विभाजन गर्न चाहन्छु। एउटा चाहिँ नेचुरल एक्ने भयो जुन उमेरले आउँछ, तैले छाला हुने व्यक्तिहरूलाई आउँछ। अर्को चाहिँ तपाईको बाहिरको इन्भाइरोमेन्टल ट्रिगर्सले गर्दा अथवा शरीरमा नै केही समस्या भएर आउँछ। जसरी इन्भाइरोमेन्टल ट्रिगर्सहरूले आउने एक्ने भनेको पोल्युसन भयो, मेकअप भयो, हजुरले राति मेकअप नखोलिकन सुत्नु भयो भने त्यसले छालाको तेल बन्ने ग्रन्थीहरू थुनिएर पोर्सहरू क्लग भएर आउने भयो भन्ने चाहिँ इन्टर्नल डिजिज। अहिले मोर रिसेन्टली चाहिँ मैले एकदम धेरैजना लेडिजमा स्पेसली इन्टर्नल डिजिजले आएको एक्नेहरू देखेको छु। जसरी तपाईँको अन्डकोशको समस्या भयो, त्यो बाहेक कोलेस्ट्रोलको समस्या एकदम सरप्राइजिङली लिन भर्खरको नानीहरूमा हैन 22 वर्ष 25 वर्षको नानीहरूमा फ्यामिलीमा कोलेस्ट्रोल हुने व्यक्तिहरूमा चाहिँ उहाँलाई पनि कोलेस्ट्रोल भएर कोलेस्ट्रोलको समस्याले देखेको छु। मोर रिसेन्टली मैले डायबिटिज हुने अवस्था एउटा हुन्छ जसलाई हामी इन्सुलिन रेजिस्टेन्स भन्छौँ। त्यो भनेको चाहिँ डायबिटिज भइसकेको छैन तर त्यो सुगरलाई नर्मल राख्नलाई शरीरको हर्मोनले बढी काम गर्नु परिरहेको छ। भनिसकेपछि पिम्पल्स आउने समस्या चाहिँ अन्य जस्तो डायबिटिजको कारणले हैन अन्य रोग छन् भने पनि त्यो अनुहारमा जुन पिम्पल्समा चाहिँ त्यो कारणले गर्दा आउँछ भन्ने पनि देखियो हैन। यो त पिम्पल्सको कुरा भयो डाक्टर साहब। अब अर्को चाहिँ अनुहारमा आउने चाउरीपना हैन, जुन एउटा एज कटेपछि त एउटा चाउरिन्छ हैन, त्यो एज सँगसँगै जुन उमेरमा नै चाउरीपना देखिन्छ नि, यो चाहिँ कस्तो खालको समस्या हो? हजुर, अब हजुरले भन्नुभएको उमेर नपुग्दै देखिने चाउरीपनालाई प्रिमेच्योर एजिङ भनिन्छ हैन। सो उमेर नपुग्दै देखिने भनेको मतलब धेरै जसो हामीले चाहिँ 25 वर्षभन्दा सानो उमेरमा देखियो भने त्यसलाई चाहिँ प्रिमेच्योर एजिङ भनिन्छ। यसको विभिन्न कारणहरूमा सबभन्दा पहिलो कारण त सनको किरण नै हो। किनभने हाम्रो एजिङ 2 प्रकारको हुन्छ, एउटा भित्री एजिङ अर्को बाह्य एजिङ हैन। सो बाह्य एजिङ धेरै हुने मान्छे, घाममा धेरै बस्ने मान्छेहरूलाई चाहिँ सनको लाइटले गर्दाखेरि चाहिँ डिप लाइन्स हामीले जसलाई कोर्स लाइन्स भनिन्छ त्यस्तो रिङ्कल्सहरू देखिन्छ। सो पहिलो कारण घाम नै हो। सो सन प्रोटेक्सन हो त्यसको लागि गर्न सकिने। त्यो बाहेक अब हजुरको लाइफस्टाइलमा हुन्छ, कोही मान्छे यस्तो यस्तो मात्रै गरेर बस्ने बानी छ, कसैको एकदम हाँस्ने बानी छ, हजुरले शरीरको कुनै भाग चाहिँ धेरै चलाउनुहुन्छ भने त्यस्तो गर्दा पनि आउँछ। भनिसकेपछि अब जस्तो त्यसबाट बच्ने उपाय भनेको चाहिँ जुन एजभन्दा अगाडि नै चाउरीपन देखिन्छ भनेदेखि बच्ने उपाय भनेको चाहिँ घाममा नदेखिने मात्रै हो अथवा त्यसको उपचारमै लाग्नुपर्छ, के छ त्यसमा चाहिँ? हजुर, अब यसमा चाहिँ कस्मेटिसियन्सहरूको चाहिँ अब देयर इज अ डिभाइडेड ओपिनियन हैन। सर्टेन मान्छेहरूले चाहिँ तपाईँ 20 वर्ष 21 वर्षबाट नै बोटक्स सुरु गर्नु भनिन्छ हैन। र मैले एउटा रिसेन्ट एकदम इन्ट्रेस्टिङ आर्टिकल पनि पढेको थिएँ कि हजुरले मेडिकल आर्टिकल थियो त्यो हैन, बाई अ भेरी रिनाउन्ड डक्टर। अनि त्यसमा चाहिँ हजुरले 22-23 वर्षदेखि नै बोटक्स सुरु गर्नुभयो भने उसले चाहिँ रिङ्कल मात्र घटाउँदैन कि हजुरको छालामा जुन एउटा दोस्रो सतहमा हुने कोलाजेन हुन्छ जसले चाहिँ रिङ्कल हुनबाट जोगाउँछ। सो त्यो कोलाजेनको सतहलाई पनि त्यसले समयसँगै राम्रो गर्दै लगेको चाहिँ देखिएको छ। सो हजुरलाई रिङ्कल हुनु नै छैन भने चाहिँ म चाहिँ मेडिकल थेरापीमै जानु भन्छु हैन, किनभने त्यो भनेको एकदमै सेफ उपचार हैन। हाम्रो समाजमा पनि कस्तो भनाइ छ भनेदेखि हामीले 30 वर्षभन्दा कम उमेरको व्यक्तिले चाहिँ खास 30 वर्षसम्म त राम्रै हुन्छ नि छाला, 20 वर्षको उमेरमा राम्रै हुन्छ नि, किन स्याहार गरिरहनु पर्यो भन्ने खालको एउटा भनाइ पनि छ हैन। अब जस्तो यहाँले चाहिँ जुन केयर गर्दाखेरि 20-21 वर्षदेखि नै सुरु गर्नुपर्छ भन्ने कुरा पनि आयो हैन। अब कतिले चाहिँ अब त्यो चाउरीपना हटाउनको लागि चाहिँ 40 वर्षदेखि सुरु गर्नुहुन्छ कि भनिसकेपछि यसलाई त हाम्रो एज हुँदादेखि नै हैन सुरु गर्नुपर्ने रहेछ हैन, त्यसरी बुझ्दा भयो? हजुर, म एउटा सानो तथ्य राख्न चाहन्छु हैन। हामी 16 वर्ष कटेपछि हाम्रो छालाले कोलाजेन बनाउने उनको जुन एउटा रेट हुन्छ त्यो चाहिँ 1%ले घट्न थाल्छ। भनेको मतलब 16 वर्ष कट्ने बित्तिकै हाम्रो एजिङ सुरु हुन्छ कि। सो जुन हामीले चाहिँ छालामा नदेखेसम्म त्यसलाई हामीले एक्ट गर्दैनौँ। तर वाट वी सुड नो कि हजुरको छालाको चौरीपनाबाट बच्ने हो भने चाहिँ समयमा नै हजुर अब बोटक्समै जानुपर्छ, सुईमै जानुपर्छ भन्ने होइन कि, तर मेन भनेको हजुरले भन्नुभएको उमेर जुन छ 20 देखि 30 वर्ष त्यो उमेरको व्यक्तिको लागि सबभन्दा जरुरी चिज भनेको सन प्रोटेक्सन, सनस्क्रिन र मोइस्चराइजर। यो चाहिँ उहाँहरूले एकदमै रिलिजियसली फलो गर्नुभयो भने र घामबाट बच्नुभयो भने त्यो पनि इनफ हुनसक्छ। हजुर, अब छाला राम्रो बनाउनको लागि, चम्किलो बनाउनको लागि होइन एउटा सुन्दरता भन्ने साथै सुरुमा त उसको एउटा छाला कस्तो छ भन्ने कुरामा नै हुन्छ होइन, धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ सुन्दरतामा। अब यो कसरी बस्ने
छालामा आउने जुन पिम्पल्सबाट कसरी बस्ने होइन चायापोतोबाट अनि चाउरीपनबाट कसरी बस्ने भन्ने कुरा त रह्यो र स्किन राम्रो बनाउनको लागि खानपानले हाम्रो बानी व्यवहारले हाम्रो दिनचर्याले चाहिँ कस्तो प्रभाव पारिरहेको हुन्छ डाक्टर साहब यसमा चाहिँ? पक्कै पनि हजुरले भन्नुभएको जस्तो यो आफूले स्याहार्ने स्किन स्याहार्ने मात्र भन्दा पनि खानेकुरा हजुर कति बजी सुत्नुहुन्छ, कति राम्रो सुत्नुहुन्छ, मोबाइलमा कति बेर अनुहार लिएर मोबाइल लिएर कति बेर बसिन्छ, यो सबै चिजले म्याटर गर्छ होइन। हजुरको स्लिप आवर्स चाहिँ मेनली चाहिँ हजुरको 11 देखि 4 बजीसम्मको स्लिप चाहिँ एकदमै जरुरी हुन्छ। यतिखेर सर्टेन रसायनहरू बन्छ जसले चाहिँ हाम्रो छालालाई रिपेयर गर्छ, इभन हाम्रो कपाललाई पनि रिपेयर गर्छ। सो धेरै नसुत्ने व्यक्तिहरूमा पनि कपाल चाँडो फुल्ने, छाला चाँडो चाउरी पर्ने हुनसक्छ। त्यो बाहेक खानपानमा कुरा गर्नु पर्दाखेरि हामी सबैलाई थाहा भयो कि जसरी फलफुलहरू भयो, हरियो सागपातहरू भयो, हजुरको मसरुम हुन्छ, एभोकाडो हुन्छ होइन, देयर आर सर्टेन फुडहरू हुन्छ कि जसले चाहिँ छालालाई हजुरको इभन तपाईँको यो फिस ओइल होइन, फिस खाँदाखेरि ओमेगा 3 फ्याटी एसिड युक्त खानेकुराहरू खाँदाखेरि यिनीहरूले चाहिँ हजुरलाई एजिङबाट केही हदसम्म बचाउन सक्छ। यसमा भनेपछि खानाले पनि महत्त्वपूर्ण भूमिका यसमा खेल्यो होइन। अब यो त स्किनमा देखिने समस्या भयो, अब हाम्रो कपालले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ होइन। कपालमा अहिले विशेष गरेर जाडोको समयमा चाहिँ ड्यान्ड्रफ देखिन्छ कि महिलामा पनि पुरुषमा पनि। यो जाडोमा चाहिँ के कारणले गर्दा देखिन्छ र यसको उपचार चाहिँ के हुन सक्छ? हो पक्कै पनि ड्यान्ड्रफ चाहिँ विन्टरकै समस्या हो होइन। एउटा चाहिँ यो एज रिलेटेड हुन्छ, उमेर अनुसार हुन्छ। ड्यान्ड्रफको चाहिँ 3टा उमेर हुन्छ भन्छ कि एउटा चाहिँ सानो 2 वर्षभन्दा सानो बच्चामा, अर्को चाहिँ हामी जब एडल्ट हुन्छौँ त्यतिखेर, अर्को चाहिँ 35-36 वर्ष पढिसकेपछि आउँछ। र यो जाडोमै बढ्ने कारण चाहिँ के हो भने हाम्रो छालाको जुन एउटा टर्नओभर रेट हुन्छ, छाला फेरिने क्रम, त्यो चाहिँ जाडोमा अलिकति कम हुन्छ है। त्यसले गर्दा पनि हो र तपाईँको इन्भाइरोमेन्ट पनि अलिकति जाडोमा ड्राइङ किसिमको इन्भाइरोमेन्ट हुन्छ, जसले गर्दाखेरि त्यो कत्लाहरू बढी भिजिबल हुन्छ। यो इयर चाहिँ मेरो एक्सपिरियन्समा पनि अघिल्लो वर्षहरूभन्दा यो कोभिडले गर्दा जुन हामी घरभित्रै बसिरहेका छौँ त्यसले गर्दाखेरि पनि यो वर्ष चाहिँ चाया चाहिँ एकदमै बढेको छ। मैले भन्नुपर्दा पहिलाभन्दा 50% भन्दा बढेको छ। सो यसको कारण चाहिँ एउटा फङ्गस हो। हाम्रो कपालमा एउटा फङ्गस हुन्छ म्यालेसिजिया भन्ने, त्यो फङ्गसले चाहिँ तेल खानु पायो अथवा इन्भाइरोमेन्टलाई उसलाई फेभरेबल भयो भने चाहिँ फङ्गस र बडीको इम्युन रेस्पोन्सले मिलेर गर्ने चिज हो ड्यान्ड्रफ भन्ने चिज। यसलाई चाहिँ सजिलो छ योबाट बच्नलाई। सबभन्दा सजिलो उपाय भनेको मेडिकल ग्रेडको मेडिकल एन्टी ड्यान्ड्रफ स्याम्पू चाहिँ रेगुलरली प्रयोग गर्नुभयो भने त्यसले त्यसबाट बचाउँछ। नुहाउने हाम्रो तौल तरिकाहरू हुन्छ नि, स्याम्पू लगाउने अनि साबुन लगाउने, यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ यो? अफकोर्स एकदमै हजुर। अब यसको स्याम्पू कस्तो किसिमको स्याम्पू हो, त्यो चाहिँ कस्तो किसिमको स्क्याल्पलाई सुट गर्छ र त्यो स्क्याल्पलाई सुट गर्ने स्याम्पू हजुरको यो कपालको रेसालाई पनि सुट गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ यो डिफ्रेन्ट चिज हो होइन। यो चाहिँ धेरैजनालाई थाहा नहोला यो कुरा। जसरी हजुरलाई एकदमै ड्यान्ड्रफ छ र एन्टी ड्यान्ड्रफ स्याम्पू प्रयोग गर्नुभयो भने उसले स्क्याल्पको जुन छाला छ, कपालको छाला, त्यसलाई चाहिँ सफा राख्छ। तर कपाल जुन हाम्रो रेसाहरू छ त्यसलाई चाहिँ उसले फ्रिजी गराउन सक्छ अथवा जर्र खालको देखाउन सक्छ। त्यसैले त्यो ब्यालेन्स स्ट्राइक गर्नको लागि हजुरले हप्तामा 2 चोटि एन्टी ड्यान्ड्रफ स्याम्पूले नुहाउने यदि ड्यान्ड्रफ छ भने, अनि अर्को 1-2 चोटि हजुरले नर्मल अथवा जेन्टल प्याराबिन फ्री सल्फेट फ्री स्याम्पूहरूले नुहाउने होइन। सो यो चाहिँ एकदमै ब्यालेन्स स्ट्राइक गर्नको लागि चाहिँ एकचोटि कपालै हेरेको राम्रो हुन्छ। र त्यो बाहेक कपालको लागि यो कपाल तलको जुन रेसा हुन्छ, यो रेसाको स्वस्थ रेसाको लागि चाहिँ हामीले स्याम्पू गरेपछि अनिवार्य रूपले कन्डिसनर प्रयोग गर्नु जरुरी छ। भनेपछि कन्डिसनर पनि प्रयोग गर्न पर्यो होइन। हामीले नुहाउँदै पहिला स्याम्पू गरेर त्यसमा त्यो भयो भने चाहिँ हाम्रो ड्यान्ड्रफ हट्छ होइन। हजुर, अब जस्तो यहाँ डर्माटोलोजिस्ट पनि हुनुहुन्छ होइन, हेयर ट्रिटमेन्ट जुन ट्रान्सप्लान्ट पनि गर्नुहुन्छ, त्यसको बारेमा अब पछिल्लो समय कति महिला पुरुषले पनि हेयर ट्रान्सप्लान्ट गर्नुहुन्छ होइन, त्यसको साइड इफेक्टहरू चाहिँ कतिको हुन्छ? के पनि सुनिन्छ भने हेयर ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ ब्रेनमा पनि असर पर्छ भन्ने कुरा पनि सुनिँदै आएको छ। खास यथार्थ चाहिँ के हो? हजुर, यो रमाइलो कुरा हो यो हामीलाई सुन्दाखेरि चाहिँ होइन। तर मान्छेहरूलाई चाहिँ यो कुराले साँच्चीकै डर बसेको हुन्छ। कपाल र छाला भनेको सबभन्दा बाह्य अङ्ग हो र यसको डेप्थ भन्नुपर्दा एक्ज्याक्टली 3 to 4 मिलिमिटर्स भन्दा तल हुँदैन होइन। 3 देखि 4 मिलिमिटरको सतहमा कपाल र छाला बसेको हुन्छ। र हाम्रो टाउकोमा चाहिँ कपालको छाला भन्दा मुनि अर्को 4वटा लेयर हुन्छ जसमा चाहिँ एउटा हड्डी जस्तो हुन्छ र त्यसको भित्र मात्रै बोन हुन्छ। सो भनेपछि 5वटा सतह कटेर त्यो हड्डी कटेर मात्र ब्रेन हुने भएको हुनाले त्यहाँसम्म त हामी पुग्दैनौँ र यो नितान्त सेफ अपरेसन हो। यसलाई माइनर सर्जरीमा गनिन्छ। हेयर ट्रान्सप्लान्टबाट यदि कसैलाई साइड इफेक्ट हुन्छ भने चाहिँ त्यो चाहिँ हजुरको ट्रान्सप्लान्ट गर्ने व्यक्ति अथवा डक्टरको एक्सपिरियन्स नभएको नै मान्नुपर्छ। त्यो नजानेकै मान्नुपर्छ हजुर, अदरवाइज यसले साइड इफेक्ट गर्दैन।
हामीले दिनचर्या कस्तो अपनाउनुपर्छ? त्यो हेयर ट्रान्सप्लान्ट गरिसकेपछि त एउटा उपचारै जस्तो गरियो नि आयो होइन? हामीले टाउकोको त एउटा त्यो भागमा एउटा कपाल रोप्ने भनिसकेपछि त उपचार नै गरियो होइन? एक किसिमले बिरामी नै भनेर पनि बुझ्दा होला कि के हो यसमा? यसलाई बिरामी भनेर हामीले मान्दैनौँ। जसरी हामीले हेयर ट्रान्सप्लान्ट गऱ्यौँ भने ट्रान्सप्लान्ट गर्नुभएको व्यक्ति ट्रान्सप्लान्ट सकिएपछि आफै हिँडेर उठेर आफै ड्राइभ गरेर पनि घर जान सक्नुहुन्छ कि यसमा दुखाइ खासै हुँदै समस्या होइन यो, किनभने यसमा जुन फ्लुइडहरू प्रयोग हुन्छ त्यसले यसलाई दुखाइरहित बनाउँछ। र यसमा एउटै चिज ध्यान दिनुपर्ने चाहिँ सबभन्दा जरुरी चिज चाहिँ हजुरले अब हामीले यहाँ टन्न पानीको प्रयोग गरेका हुन्छौँ, त्यसैले न्युरिन भएन होइन? न्युरियो भने चाहिँ आँखाहरू चाहिँ 5 देखि 7 दिनसम्म सुन्निन सक्छ। त्यो नन्युरिनको लागि र आँखा नसुन्निनको लागि हामीले टेपहरू प्रोभाइड गरेका हुन्छौँ एउटा। अर्को चाहिँ उहाँहरूले न्युरिन भएन र औषधिहरू राखेका हुन्छन् केही दिनलाई। र यसमा उहाँको दिनचर्यामा रेगुलर डेली उहाँको उसमा रेस्ट्रिक्सन्स भनेको चाहिँ अब बाहिर धेरै उफ्रेर हिँड्नु भएन, धेरै बाहिर हजुरको हेभी एक्सर्साइजहरू गर्नु भएन होइन? अनि 7 दिनदेखि 10 दिनसम्म क्याप लगाउनु भएन, 2 हप्तासम्म हेलमेट लगाउनु भएन। अनि यो पानी चाहिँ जुन कपाल जुन हुन्छ यो त हामीले नयाँ जस्तै त हो नि, बिरुवा जस्तै हो। सो यसलाई पानी चाहिन्छ कि इट निड्स नरिसमेन्ट। सो पहिलो हजुरको 1 विक जति चाहिँ पानी चाहिँ 2 देखि 3 हप्तामा हामीले नर्मल सलाइन भन्छौँ जसलाई मेडिकल पानी हुन्छ त्यसलाई चाहिँ उहाँले नियमित रूपमा चलाउनुपर्छ। कति दिनसम्म त्यो पानी चलाउनु पर्ने चाहिँ? हजुर त्यो 5 देखि 7 दिनसम्म हुन्छ, हेरेर हुन्छ। 7 दिनसम्म भनिसकेपछि हेयर ट्रान्सप्लान्ट गरेको कति महिनासम्म चाहिँ आफू केयरफुल भएर बस्नु पर्यो त त्यसमा? मेन भनेको 1 महिना, पहिलो महिना जरुरी छ होइन? 1 महिना चाहिँ धेरै कुराबाट बच्नु पर्यो। इभन हजुरको डिरेक्ट सावर समेत नलिनु भन्छ कि, तातो सावर डिरेक्टली टाउकोमा नलिनु, हामीले पानी हालेर कसरी हाल्ने भनेर सिकाउँछौँ। त्यो मेन चाहिँ 1 महिना भयो। तर जसरी टाउकोमा अब पिड्काहरू आउनु भएन, डन्डीफोर जस्तो सानसानो घाउहरू आउनु भएन, त्यो नआउनलाई चाहिँ 3 देखि 4 महिनासम्म नै हेर्नुपर्छ। 4 महिनाको अवधि चाहिँ उसले जुन आफ्नो केयरमै लाग्नु पर्यो होइन? त्यस बिचमा चाहिँ हामीले बाहिर जस्तो घामको प्रकाशमा हिँडडुल गर्ने खालको चाहिँ गर्नु भएन होइन? अथवा कतिसम्म गर्न मिल्यो कतिसम्म गर्न मिलेन? 1 महिनासम्म चाहिँ डिरेक्ट सनलाइट पनि सकेसम्म नगर्नु भन्छौँ हामी चाहिँ। त्यो ग्राफलाई सुकाउन सक्छ, त्यही भएर कतै बुकहरूमा पनि लेखेको हुन्छ। सो 1 महिनासम्म चाहिँ डिरेक्ट सनलाइटमा नजानु होला भन्छ। 4 महिनासम्म चाहिँ हामीले नुहाउने कुरामा हरेक कुरामा ध्यान दिनु पर्यो होइन? अब खानेकुरामा भन्नाले कस्तो कस्तो? हजुर अब यो नयाँ कपाल हो नि त, सो त्यो नयाँ कपाल त्यो त बेबी हेयर्स हो, सो उसलाई त नरिसमेन्ट चाहिन्छ। सो भर्खर नयाँ कपाल आउन चाहिँ हजुरको 2 देखि 4 महिनामा बल्ल राम्रोसँग नयाँ कपाल आउन सुरु हुन्छ। सो त्यो नयाँ कपाललाई चाहिँ नर्मली अरू बेलामा भन्दा अलिकति पोषणयुक्त खानेकुरा बेसी चाहिन्छ। त्यो हिसाबले हजुरले अघि मैले भनेका जुन खानेकुराहरू थिए त्यो खानेकुरा प्लस कुनै पनि तपाईँको हेल्दी फुडहरू, एन्टिअक्सिडेन्ट रिच फुडहरू चाहिँ हामीले बढी खानुपर्छ। त्यसमा हामीले जेनरली पेसेन्टहरूलाई लिस्टै बनाएर दिन्छौँ, जसरी काजु किसमिसहरू भयो होइन, हजुरको केरा भयो, अनि त्यसपछि एभोकाडो अघि भनिहालेँ होइन, अनि कालो मसरुमहरू, ब्रोकोली, क्याबेजहरू, मासु, फिस, त्योहरू चाहिँ बढी खायो भने राम्रो हुन्छ। 4 महिना पछाडि चाहिँ नर्मल अरू बेला जस्तो नै हुन्छ, केही फरक पर्दैन त्यस पछाडि चाहिँ होइन? जस्तो हामीले जुन नेचुरल कपालमा अरू बेला स्याम्पू गर्दाखेरि अनि पार्लरमा गएर हामीले कपाल काट्दाखेरि जुन केही नै सोच्नु पर्दैन नि, सबै कपालको मात्रै 1 महिनापछि सेभहरू गर्न मिल्छ। हजुर सबै गर्न मिल्छ। 1 महिना पछाडि चाहिँ सबै त्यो गर्न मिल्यो होइन? अब त्यो कपाल ट्रान्सप्लान्ट गर्दा चाहिँ अब खानेकुराहरूमा पनि धेरै नै 4 महिनासम्म चाहिँ ध्यानै दिनु पर्यो होइन? हजुर हामीले चाहिँ 6-7 महिना नै खानेकुरालाई चाहिँ ध्यान दिनु भन्छौँ, किनभने कपाल नयाँ पलाउने क्रम त रहिरहन्छ नि त, 6 महिना 9 महिनासम्म रहिरहन्छ कसैको। सो त्यो टाइम ड्युरेसनलाई फुड चाहिँ अलिकति ध्यान दिनु नै भन्छौँ हामीले। पछिल्लो समय चाहिँ यो जुन चर्चामै आएको कुरा होइन, यो सुन्दरताको कुरामा लेजर सर्जरी भन्छ नि डाक्टर साहब, यो कस्तो खालको सर्जरी हो खास? अब लेजरलाई सर्जरी त भनिँदैन, प्रोसिजरमा चाहिँ पर्छ यो, सर्जरीमा पर्दैन। लेजर विभिन्न किसिमको हुन्छ, हजुरको कपाल निकाल्ने लेजर छुट्टै मसिन हुन्छ भने हजुरको ट्याटु निकाल्ने लेजर मसिन छुट्टै हुन्छ, एन्टी एजिङको लेजर्सहरू छुट्टै हुन्छ, स्किन टाइटनिङको छुट्टै हुन्छ। सो एउटा छुट्टै विधामा पर्यो कि लेजर्स भनेपछि एउटा चाहिँ छालाको एउटा छुट्टै सेगमेन्टै भन्न सकिन्छ। सो विभिन्न लेजर्सको आफ्नो आफ्नै पोजिटिभ र नेगेटिभ साइड्स हुन्छ होइन? हजुरको के को लागि चाहिएको हो त्यो अनुसारले डिफ्रेन्ट लेजर्सहरू अभाइलेबल हुन्छ। हजुर अब जस्तो फेसकै कुरा गर्दाखेरि होइन, हामीले साधारण जुन पिम्पल्स आउँदा पनि हस्पिटलमा गएर त्यहाँको औषधि खाने कुरा रहन्छ, त्यस पछाडि स्किनको पनि एउटा स्टेप भन्ने पनि हुन्छ होइन? जस्तो यहाँसँग कुराकानी गर्दा पनि अब जस्तो पछिल्लो समय कति महिलाहरूले चाहिँ यो पिल गर्ने पनि भन्नुहुन्छ कि, डाक्टर साहबहरू आफैले पनि पिल गर्ने जुन विधि पनि पछिल्लो समय चाहिँ जुन डाक्टर साहबहरूबाट नै आएको कुरा पनि हो।
खास यो कस्तो खालको विधि हो पिल चाहिँ? केमिकल पिल भनेको मेडिकली प्रुभन चिज हो। यो चाहिँ समयअनुसार मेडिकली टेस्टेड भएर प्रुभ भएर आएको चिज हो र हजुरको विभिन्न किसिमको अघि लेजर भनेको जस्तै केमिकल पिल पनि धेरै किसिमको हुन्छ। जसरी डन्डीफोरको लागि एउटा सर्टेन केमिकल भएको पिल हुन्छ, जसरी स्यालिसाइलिक एसिड भएको पिल चाहिँ डन्डीफोरलाई राम्रो हुन्छ। त्यसरी नै पोतोको लागि डिफ्रेन्ट पिल्स हुन्छ, ग्लाइकोलिक एसिड, ल्याक्टिक एसिड भन्ने पिल्सहरूले पोतोलाई अनुहार राम्रो गराउँछ र अनुहार ब्राइट मात्रै गर्नको लागि एन्टी एजिङको लागि छुट्टै पिलहरू हुन्छ। यिनीहरू भनेको चाहिँ केमिकल्स हो, बेसिकली नामै केमिकल पिल भएपछि केमिकल्स हो। यसले चाहिँ छालाको एउटा स्पेसिफिक सतहमा छालाको एउटा अङ्गलाई चाहिँ उसले टार्गेट गर्छ। सो यो प्रुभन चिज हो, टाइममा राम्रोसँग बेलामा गरेमा यसले पोजिटिभ बेनिफिटै हुन्छ। भनेपछि साइड इफेक्टहरू केही छैन? साइड इफेक्ट चाहिँ अब नआउने मान्छेले गर्यो, अब एकदम डिप गरिदियो, कहिलेकाहीँ बर्न भइदियो र पिलिङ गरेपछि डक्टरले भन्दै पनि घाममा बसिदियो भने त्यसले कालो दागहरू छोड्ने, कसैको जल दिने हुनसक्छ, तर त्यो चाहिँ एकदमै कम नै हुन्छ। मेडिकल सेटअपमा गर्नुभयो भने त्यो हुँदैन। आधुनिक तरिकाले हाम्रो फेसलाई राम्रो बनाउने कुरामा अनि हाम्रो कपाल चाहिँ राम्रोलाई छ भने अझ राम्रो, कपाल छैन भने राम्रो बनाउनको लागि चाहिँ हामीले आधुनिक औषधिहरू कति प्रयोग गर्छौँ के हजुरहरूबाट पनि प्रयोग गर्छौँ। जस्तो हेयर ट्रान्सप्लान्टको पनि अनि त्यस पछाडि पिलको पनि होइन चाहिँ पछिसम्मको लागि साइड इफेक्टहरू चाहिँ कस्ता कस्ता हुन्छन्? हजुर, अब यो खास यो नयाँ चिज भएको हुनाले मान्छेलाई कौतूहलता हुनु यो स्वाभाविकै हो होइन। तर यो भनेको चाहिँ जेनरली हजुरको अरू सर्जरी पनि त मान्छेहरूले कति गर्नुहुन्छ नि त होइन। अब त्यो आज गरेको सर्जरीले पछिसम्म त त्यसको केही असर हुँदैन। त्यसैले करेक्ट ठाउँमा डक्टर्सको एक्सपर्टिज छ, ट्रेन डक्टर्स हो, बाहिर उहाँहरूको एक्सपोजर छ, कति वर्षदेखि गरिरहेको, यो सबै बुझेर गर्नुभयो भने चाहिँ यसमा डराउनु पर्दैन। नेपालमा अहिले पछिल्लो समय हेयर ट्रान्सप्लान्ट गर्नेको सङ्ख्या कतिको छ? यहाँ त अब त्यही पनि गरि नै रहनु भएको छ होइन। यहाँहरूकोमा आउँदा पनि कतिको आउनुहुन्छ? हेयर ट्रान्सप्लान्ट गर्न इच्छुक व्यक्तिहरू त एकदम धेरै हुनुहुन्छ, डक्टर्सहरू पनि अलिकति लिमिटेड हुनुहुन्छ। सो अहिले हामीले भर्खरै पनि एउटा हेयर ट्रान्सप्लान्ट रिलेटेड एउटा संस्था बनाएका पनि छौँ होइन, हेयर ट्रान्सप्लान्टको डक्टर्सहरू मिलेर कि यसमा चाहिँ नराम्रो नहोस् होइन, मान्छेलाई नआउने मान्छेहरूले गर्दाखेरि नफसोस्, त्यो हिसाबले एउटा चाहिँ गाइडलाइन बनाएर एउटा हजुरको एउटा मापदण्ड बनाएर त्यो अनुरूप चलेको क्लिनिकहरूमा सेफली गर्न पाऊँ भन्ने हिसाबले गर्दैछौँ। र ट्रान्सप्लान्ट गर्न खोज्ने व्यक्तिहरू चाहिँ धेरै नै हुनुहुन्छ, किनभने अहिलेको जेनेरेसन पहिलाको मान्छेहरूभन्दा पनि चाँडो चालु भइरहनु भएको छ। भनेको यो के कारणले गर्दा? खानपान अनि त्यस पछाडि हाम्रो जीवनशैली, यो वातावरणले पनि यो धेरै नै प्रभाव पार्छ। यो कपाल झार्ने कुरामा चाहिँ के कुराले चाहिँ प्रभाव पारिरहेको हुन्छ यसमा चाहिँ? हजुर, एउटा त हजुरले भन्नुभएको खानपान हो होइन, अर्को आफ्नो लाइफस्टाइल पनि हो। तर अहिले बढिरहेको चाहिँ हजुरको यो जुन सनलाइटको इन्टेन्सिटी बढेको छ, ओजोन लेयर डिप्लिट भएको छ होइन, अनि पार्टिकल त्यो पोल्युसन पार्टिकल्स जुन हामीलाई PM25 2.5 भन्छौँ नि, त्यस्ता पोल्युसनको पार्टिकल्सहरू छालाबाट कपालबाट भित्र पसेको छ। त्यसले गर्दाखेरि हाम्रो कपाल र छाला चाहिँ जहिले पनि बाह्य तत्त्वहरूको सँग लड्दाखेरि एउटा स्ट्रेसको सिचुएसनमा हुन्छ। र अर्को कुरा, रिसेन्ट एउटा स्टडीमा चाहिँ घामको एक्सपोजर हप्तामा 16 घन्टाभन्दा बढी भयो भने त्यस्ता व्यक्तिहरूलाई पनि तालुपनाको समस्या चाहिँ बेसी देखिन्छ भनेर आएको छ। उमेरभन्दा अगाडि नै चाउरीपन हुनु र उमेरभन्दा अगाडि नै कपाल झरेर, अब जस्तो हामीले बोलीचालीको भाषामा भन्दाखेरि तालु मात्रै भएछ भनेर भन्छौँ नि, यो यसको के छ? यो उपचार पद्धति के छ? अथवा डक्टरसँगै गएर हामीले त्यसरी नै उपचार गर्नुपर्ने हो अथवा हामीले दिनचर्यामा केही परिवर्तन गर्नुपर्ने हो, खानपानमा के कुरामा ध्यान दिनुपर्ने हो? यो चाहिँ के हुन्छ? उमेरभन्दा अगाडि नै आउने चाउरीपना र उमेरभन्दा अगाडि नै कपाल झर्ने समस्या? हजुर, चाउरीपना र कपाल झर्ने दुइटै चाहिँ यस्ता समस्या हुन् जुन चाहिँ देखिसकेपछि उपचार गर्न गाह्रो हुन्छ। जसरी झरिसकेको कपाल फिर्ता ल्याउन सकिँदैन धेरै जसो केसमा होइन, जरा नै मरिसक्यो भने त्यसमा फिर्ता ल्याउन सकिँदैन, त्यसमा ट्रान्सप्लान्टै गर्नुपर्छ। त्यसरी नै चाउरीपना पनि हाँस्दाखेरि मात्र देखिने चाउरी र यत्तिकै बस्दाखेरि देखिने जुन हाम्रो स्ट्याटिक लाइन्स भनिन्छ, त्यस्तो बसिसकेको गहिरो चाउरीपनालाई उपचार गर्न सकिँदैन, गाह्रो हुन्छ। यसमा फिलर्सहरू गर्नुपर्ने र मल्टिपल ट्रिटमेन्ट गर्दा नि पुरै नजान सक्छ। त्यसैले यो दुइटै खालको समस्यामा चाहिँ प्रिभेन्सन इज बेटर देन क्योर भनिन्छ। त्यसैले यस्तोमा हजुरले चाहिँ डक्टरलाई नै भेटेर के समस्या भयो, के चाहिँ प्रब्लम छ, कुनै हर्मोनल प्रब्लम छ कि आफ्नो जीवनचर्यामा के किसिमको समस्या छ कि हजुरले घाममा गर्नुहुन्छ कि, त्यो सबै कुरा हेरेर औषधि सुरु गर्ने पर्ने अवस्था छ छैन त्यो चाहिँ डाक्टरलाई भेटेर बुझेको राम्रो हुन्छ। अनुहारमा देखिने, जिउमा देखिने यो दाँत भन्छ अथवा बुझ्ने भाषामा, बोलीचालीको भाषामा भन्दाखेरि दुबी भन्छ, सेतो दागहरू आउने चाहिँ यो के कारणले गर्दा आउँछ? यो खास
सेतो दुबी र दाद एक्चुअली दुईटा डिफ्रेन्ट रोग भयो होइन। सेतो दुबी भनेको भिटिलिगो भयो भने दाद भनेको चाहिँ फङ्गल इन्फेक्सन जुन सानो सानो चक्का आउँछ नि त्यसलाई भनिन्छ। सेतो दुबी आउने चाहिँ कारण यसको हाइपोथेसिस मात्रै छ कि जसरी मेडिकली पनि यी कारणले हुन सक्छन्, जसरी अघि भनेको जस्तै एन्टिअक्सिडेन्टको कमीले हुनसक्छ, कतै नर्भ्सको समस्याले हुनसक्छ भन्छ, कसैले बायोकेमिकल केही नमिलेर हुनसक्छ। सो यसमा विभिन्न हाइपोथेसिस छन्। अहिलेसम्मलाई भन्नुपर्दा दुबी चाहिँ अकारणै आउँछ, तर यसमा केही हदसम्म वंशानुगत पनि रोल हुनसक्छ होइन। र हजुरको दुबी चाहिँ कति हदसम्म छ, कति धेरै छ, त्यो अनुसारले यसलाई उपचार कति गर्ने, कहिलेसम्म गर्ने भन्ने हुन्छ। यसको पूर्ण रूपमा निको हुनलाई पनि गाह्रो होला होइन सेतो दुबीको त? त्यस्तो हुँदैन। हजुरको जसरी फेसमा छ होइन, सानो बच्चाहरूमा आएको छ भने तिनीहरू चाहिँ चाँडो जान्छ होइन, तर ओठमा छ, औँलाको टुप्पाहरूमा छ, अथवा शरीरको एउटा भागमा लाइन जस्तो हामी सेगमेन्टल भिटिलिगो भन्छौँ, शरीरको एउटा भागमा लाइन जस्तो छ भने चाहिँ तिनीहरू चाहिँ अलि टाइम लाग्न सक्छ, तर निको हुने समस्या हो, दुबी निको हुन्छ। दाँत चाहिँ जस्तो विशेष गरेर जाडो समयमा अझ धेरै आएको पनि देखिएको छ कि यो चाहिँ जाडोमै धेरै आउनको कारण चाहिँ के हाम्रो शरीर अलि गर्मीको भन्दा अलि सुक्खा भएर हो, सुक्खाको कारणले गर्दा आउँछ दाँत? हजुरको जाडोमा आयो भने चाहिँ सुक्खापनासँग सम्बन्धित हुनसक्छ, तर त्यो दाँतहरू चाहिँ धेरै जस्तो गर्मीकै समस्या हो हजुरको है। गर्मीमा आउँछ, पसिना एकदम धेरै आउँछ, गुम्सिने भागहरूमा आउँछ, र केरा मान्छेको काचहरूमा चाहिँ त्यो धेरै आउँछ होइन। काचमा, नङमा, पानी धेरै चल्ने लेडिजहरूमा त्यसरी आएपछि चाहिँ शरीरको अन्य भागमा अफेक्ट गर्ने हो। यो सरसफाइसँग कतिको सम्बन्धित छ त्यस भएदेखि धेरै जस्तो गर्मीमा देखिने भइसकेपछि त? केही हदसम्म छ, केही हदसम्म सम्बन्धित छ, तर सरसफाइ मात्र भन्दा नि कसैको भित्रबाट नै पसिना बढी आउने व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरूलाई बढी हुन्छ। सरसफाइसँग अफकोर्स यो सम्बन्धित छ केही हदसम्म, जसरी हजुरको कपडाबाट पनि यो सर्न सक्छ होइन, घरमा पेट्सहरू छ भने कुकुर बिरालोबाट सर्न सक्छ, त्यो सबै चिज चाहिँ आफूले ध्यान दिनुपर्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर विज्ञा शाह र म मनोचिकित्सक हो। अहिलेको कोभिडको महामारीमा हामी सबैजना मिलेर कोभिड-19बाट बच्न सक्छौँ। समय समयमा हात धुने, सामाजिक दूरी कायम गर्ने र मास्कको प्रयोगले हामी योसँग बच्न पनि सक्छौँ। जो कोरोनाबाट सङ्क्रमित भएको थियो र भएको छ उहाँहरूको मनोबल उच्च राख्नलाई हामीले हौसला प्रदान गर्न सक्छौँ। त्यस्तै गरी सामाजिक सञ्जालमा नकारात्मक न्युजहरू नफैलाएर र आवश्यक परेमा आफैले पनि आफ्नो तनाव व्यवस्थापन गरेर अनि आवश्यक परेमा परामर्श लिनलाई नडराएर हामी आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्न सक्छौँ। सो लेट्स बी अलर्ट, लेट्स बी अवेयर एन्ड लेट्स लिभ विथ कोरोना। मानव शरीरको महत्त्वपूर्ण अङ्गहरूमध्ये फोक्सो एक हो, जुन स्पन्ज जस्तै हुन्छ। फोक्सोको काम भनेको श्वास लिने हो, तर केही व्यक्तिले चुरोट र बिडीको धुवाँ तान्न प्रयोग गर्छन्। धूम्रपान गर्ने व्यक्तिको फोक्सोमा रहेको क्यान्सर उत्पादन गर्ने टारलाई यसरी निचोर्ने हो भने यस्तो टार निस्कन्छ। ल हेर्नुहोस् त, कति डरलाग्दो टार जसले क्यान्सर र मुटु रोग लागेर व्यक्तिको ज्यानै दिन्छ। धूम्रपान त्यागौँ, स्वस्थ बनाऊ। नमस्ते, म डाक्टर रविन्द्रमान श्रेष्ठ, कान्तिपुर डेन्टल कलेज जुन कि काठमाडौँ विश्वविद्यालयसँग आबद्ध छ, त्यसमा म प्राध्यापकको रूपमा र प्राचार्य प्रिन्सिपलको रूपमा कार्यरत छु। मेरो विषय विज्ञता अर्थोडन्टिक्स हो, जुन कि दाँतको बाङ्गुटिङ्गो सम्बन्धी र च्यापु हाडहरू नमिलेकोलाई तारहरूको माध्यमबाट, उपकरणको माध्यमबाट मिलाउने मेरो विषय विज्ञता हो। र अहिले यो जुन व्याप्त कोरोनाको महामारीको अवस्था छ त्यसमा दन्त स्वास्थ्य पनि प्रभाव परेको छ र दन्त स्वास्थ्यमा प्रभाव परिरहँदा आम जनसमुदायले
दन्त स्वास्थ्य सेवाहरू सहज रूपमा उपलब्ध नभइरहेको अवस्था छ हैन। यसमा जोखिम पनि छ भने अहिले बेला बेलामा लकडाउनको कारणले हिँडडुल गर्न नसक्दा सेवा प्रवाह नभइरहेको अवस्था छ। तर यदि तपाईहरूलाई दाँत दुखेको अवस्था छ, दाँतमा समस्या भएको अवस्था छ भने यसको उपचारहरू विभिन्न अस्पतालहरूमा र क्लिनिकहरूमा समेत हैन यसको उपचारहरू भइरहेको अवस्था छ। यसको लागि रोकथामका उपायहरू यथेष्ट रूपमा भएको चाहिँ हुनुपर्छ हैन। यो बिरामीको तर्फबाट पनि र स्वास्थ्य सेवा प्रवाह गर्ने स्वास्थ्य सेवा कर्मीबाट समेत यसको रोग नसर्ने उपायहरू चाहिँ अवलम्बन गरेको हुनुपर्छ। यस्तो अवस्थामा तपाईहरूले पहिलो स्टेपमा टेलिफोन या कुनै सोसियल मिडियाहरूबाट सम्पर्क गरेर तपाईहरू जानुहोला हैन। टेलिफोन, इमेल, एसएमएस माध्यमबाट त्यसरी सम्पर्क गर्नुहोला र अपोइन्टमेन्ट भएपछि हैन सुरक्षित भएर अस्पतालमा पुग्नुहोला र उपचार सेवा लिनुहोला। अत्यावश्यक उपचार भए अझ पनि जरुरी छ र दाँतकै समस्या अरू समस्या अत्यावश्यक नभइकन इमर्जेन्सी नभइकन अरू समस्या भए पनि यदि समस्या दिइरहेको छ, तपाईलाई अप्ठ्यारो परिरहेको छ भने सम्पर्क गर्नुहोला हैन। उपचार भइरहेको छ। हामीले दिनभरिमा गर्ने क्रियाकलापलाई निश्चित ढाँचामा मिलाएर परिपालन गर्नाले शारीरिक तथा मानसिक रूपमा स्वस्थ हुन सक्छौँ। स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्ते, म चाहिँ डाक्टर रोशन कुमार झा। म चाहिँ सशस्त्र प्रहरी अस्पतालमा फिजिसियनको रूपमा काम गर्दैछु र स्वस्थ जीवनशैली अपनाउनलाई हामीले के गर्ने भन्ने जुन कुरा छ त्यसमा हामीले के बुझ्नुपर्छ भने हाम्रो आफ्नो रहनसहन त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। आफ्नो चाहिँ एक्जिस्टिङ इन्भाइरोमेन्ट, वर्क प्लेस यिनीहरूमा ध्यान दिनुपर्छ। जस्तो कुनै व्यक्ति अस्वस्थ कुन बेला हुन्छ जब खानपान बिग्रिन्छ, उसको रहनसहन बिग्रिन्छ, स्लिप प्याटर्नहरू बिग्रिन्छ। यदि कुलतमा लाग्यो भने ऊ चाहिँ अस्वस्थ हुँदै जान्छ। सो मेरो बुझाइमा के हो भने स्वस्थ रहनलाई हामीले के गर्नुपर्छ भने बिहानदेखि बेलुकासम्मको हाम्रो आफ्नो रुटिन, लाइफस्टाइल, यो फुड ह्याबिट यिनीहरू चाहिँ मेन्टेन गर्नुपर्छ। स्वस्थकर खाना खाने, स्वस्थ जीवनशैली अपनाउने, जस्तो कि कुन ठाउँमा जाने कुन ठाउँमा नजाने हामीले बुझ्नुपर्छ। कस्तो ठाउँको खाना खाने, कस्तो ठाउँको खाना नखाने, कस्तो पानी खाने, कस्तो नखाने र कस्तो सर्किलमा आफूलाई राख्नुपर्छ। अहिले मैले सिम्पल भाषामा भन्नुपर्दा भने के बुझ्नुपर्छ भने हामी जुन इन्भाइरोमेन्टमा बस्छौँ, जस्तो सोच्छौँ, बडीमा त्यस्तै रिस्पोन्स हुँदो रहेछ। सो जहिले पनि हाम्रो सराउन्डिङ इन्भाइरोमेन्ट के हुनुपर्छ भने हेल्दी हुनुपर्छ। यदि तपाईँको वरिपरिको मान्छेहरू अनहेल्दी छन् या उहाँहरूको सोचाइ अनहेल्दी छन् भने तपाईँमा पनि कुनै न कुनै रूपमा त्यो रोगहरू देखा पर्न सक्छ। सो सराउन्डिङ इन्भाइरोमेन्टले, हाम्रो थट प्रोसेसले हाम्रो बडीको चाहिँ रिस्पोन्स चाहिँ देखाउँदो रहेछ। यदि हामीले एउटा भनाइ छ, ब्युटिफुल थट सेक्रेट्स ब्युटिफुल हर्मोन व्हिच विल इन्क्रिज योर इम्युन सिस्टम। र बडीको इम्युनिटी बढाउनको लागि तपाईँले जहिले पनि राम्रो सोचहरू राख्नुपर्छ। अनहेल्दी किसिमको कम्पिटिसनमा जाने, अनहेल्दी किसिमले लाइफस्टाइल बिताउने, अनहेल्दी किसिमले तपाईँ चाहिँ अर्काको कुरा काटेर बस्यो भने त्यसले पनि रोग निम्त्याउँदो रहेछ। यहाँ हामीले खालि खानपानको कुरा गर्छौँ, लाइफस्टाइलको कुरा गर्छौँ, तर हाम्रो के हुन्छ भने जुन वर्क प्लेस छ त्यहाँनिर नै एक अर्कासँग कम्पिटिसनमा पनि हामी चाहिँ मानसिक तनावमा बसिरहेको हुन्छ र त्यसले पनि हामीलाई रोग निम्त्याइरहेको हुन्छ। सो म चाहिँ के भन्न चाहन्छु भने रेस्ट हाम्रो बडीलाई चाहिन्छ। रेस्ट मिन्स रिपेयर। सो स्वस्थ रहनको लागि तपाईँले चाहिँ 24 घन्टा म काम गर्छु, म एकदम स्ट्यामिना भएको मान्छे भनेर कहिले नसोच्नुहोस्। रेस्ट गर्नुपर्छ र आफ्नो उमेर अनुसार कस्तो किसिमको हामीले एक्सर्साइज गर्नुपर्छ भने त्यस्तो किसिमको एक्सर्साइज गर्नुपर्छ। सबैलाई एउटै किसिमको योगा गर्नुहोस् या क्लब जोइन गर्नुहोस् भन्न मिल्दैन।
र आफ्नो रहनसहनअनुसार कस्तो खानपान खाने हो त्यो चाहिँ तपाईँले चाहिँ अपनाउनुपर्छ। माछा मासु नखाने व्यक्तिलाई हामीले माछा मासु खानुहोस् भन्दैनौँ, तर त्यो अनुसार चाहिँ सप्लिमेन्टेसन के लिने भनेर त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। सो रहनसहन, खानपान र हाम्रो चाहिँ सोचाइ, यो तीनटा कुराले ब्यालेन्स गर्न सक्यो भने हाम्रो जीवन, हाम्रो शरीर स्वस्थ रहन्छ। र यसमा चाहिँ एउटै कुरा सबभन्दा महत्त्वपूर्ण के छ भने तपाईँ कस्तो वातावरणमा हुनुहुन्छ, त्यो वातावरणले तपाईँको शरीरलाई कुनै न कुनै रूपमा चाहिँ प्रभाव पारिरहेको हुन्छ। त्यही भएर तपाईँको वातावरण राम्रो हुनु पर्यो, जुन वर्क प्लेस छ त्यसको इन्भाइरोमेन्ट राम्रो हुनु पर्यो, तपाईँको जुन फ्रेन्ड सर्कल छ, जस्तो साथी भयो आफू पनि त्यस्तै भइन्छ भन्छन् कि। सो सर्कल यदि राम्रो छ, तपाईँको धेरै साथी चाहिँदैन, 50वटा साथी चाहिँदैन, एकजना राम्रो साथी भयो र उसँग तपाईँले भेन्टिलेट गर्न सक्नुभयो भने तपाईँको दिनभरिको के हुन्छ भने मुड फ्रेस हुन्छ। सो राम्रो साथी हुनु पर्यो, राम्रो वर्किङ इन्भाइरोमेन्ट हुनु पर्यो र आफ्नो फुड हेबिट राम्रो भयो र भनौँ न अब नसापानी गरिएन भने तपाईँको जीवनशैली स्वस्थ नै रहन्छ भन्ने मेरो बुझाइ छ। र मैले चाहिँ आफू पनि त्यही नै गर्छु। बिहान उठ्छु, 15 मिनटदेखि 20 मिनट हो मैले साइक्लिङ गर्ने र त्यो पछि चाहिँ मेरो खानपान चाहिँ मैले आफूलाई स्वस्थ राख्नको लागि त्यसै अनुसार चाहिँ म आफ्नो चाहिँ रुटिन बनाएको छु। बिहान के खाने, दिउँसो के खाने, बेलुका के खाने, घरैबाट खाएर जान्छु म, अफिसमा बाहिर क्यान्टिनमा त्यति खान्न। र मेरो चाहिँ एउटै के छ भने कुनै व्यक्तिले कुनै व्यक्तिको कुरा काटिरहेछ भने 1 मिनट पनि नबस्ने। त्यसले के गर्छ भने हामीलाई चाहिँ हाम्रो दिमागमा चाहिँ फोहोर ल्याउँदो रहेछ र त्यसले गर्दाखेरि हामी के भन्छ स्ट्रेसमा जान्छ र त्यसले चाहिँ रोगहरू निम्त्याउँदो रहेछ। सो त्यस्ता कुराहरूमा चाहिँ इन्भल्भ नहुने भन्छु र आफू चाहिँ आफूलाई मनपर्ने ठाउँ बेला बेलामा चाहिँ कामबाट ब्रेक लिने भन्छु कि म आफू चाहिँ वर्षमा 15 दिन 10 दिन 15 दिन ब्रेक लिन्छु, आउट अफ नेपाल जान्छु र आफ्नो जीवनशैलीमा चाहिँ मैले चाहिँ आनन्द लिन खोज्छु कि। आनन्द भनेको के हो भने रेस्ट मिन्स रिपेयर भन्छ कि, बडीलाई रिपेयर गर्ने भन्छौँ। सो यसरी हामीले हाम्रो आफ्नो उमेर, हाम्रो आफ्नो कल्चर, हाम्रो आफ्नो सर्कल, वर्क प्लेस अनुसार हामीले आफ्नो जीवनशैलीलाई स्वस्थ बनाउँदै लग्यो भने लाग्छ धेरै जसो रोगबाट हामी बच्न सक्छौँ। कहिलेकाहीँ कुनै रोग लाग्न सक्छ, त्यसमा हामीले के गर्नुपर्छ भने डक्टरको सल्लाहमा जाने र उहाँले भनेअनुसार हाम्रो खानपानमा परिवर्तन गरिदिने। डायबिटिज भयो भने त्यो अनुसार खानपान चेन्ज गर्नु पर्यो, बाथ रोग छ भने त्यो अनुसार चाहिँ हामीले चाहिँ आफ्नो लाइफस्टाइल चेन्ज गर्नु पर्यो, कार्डियक डिजिज छ भने त्यो अनुसार आफ्नो लाइफस्टाइल चेन्ज गर्नु पर्यो, दम रोग छ भने त्यो अनुसार आफ्नो लाइफस्टाइल चेन्ज गर्नु। सो यो लाइफस्टाइल जीवनशैली भनेको प्रत्येक व्यक्तिको फरक फरक हुनसक्छ। सो तपाईँको आफ्नो शरीर अनुसार तपाईँको आफ्नो स्वास्थ्य अवस्था कस्तो छ त्यो अनुसार चाहिँ तपाईँले जीवनशैली आफ्नो डक्टरसँग परामर्शमा चाहिँ गर्न सक्नुहुन्छ र त्यसरी चाहिँ तपाईँ र हामी स्वस्थ हुन सक्छौँ जस्तो मलाई लाग्छ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो र? हिँड्नुहोस् मसँग औषधि लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन,
यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2वटा बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गए खकार चटाउनुहोस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोग अरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार चटाउन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 5293 97। इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। अहिले देशभर 65 वर्ष माथिका नागरिकका लागि कोभिड-19 विरुद्धको खोप अभियान जारी छ।
गत आइतबारदेखि 10 दिनसम्म 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई खोप लगाइसकेपछि 11औं दिनदेखि 55 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई खोप दिइने सरकारको तयारी छ। सरकारले प्रतिदिन 2 देखि 3 लाख जनालाई खोप लगाउने लक्ष्य लिएको छ। खोप अभियानबारे आज हामीले विशेष रिपोर्ट प्रस्तुत गर्यौं। आज हामीले छाला रोग बारे पनि चर्चा गर्यौं। मौसम अनुसार या अन्य रोगका कारणले छालामा विभिन्न समस्या आउन सक्छ। छालालाई स्वस्थ राख्ने उपायहरूका साथै उमेर अनुसार छालाको स्याहार गर्ने तरिकाबारे स्वास्थ्य संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौं। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।